नेपाली खानेकुराहरू निकै नै स्वादिलो र मिठो पनि रहने गर्दछ। त्यही कारणले नै हामीले नेपाली खानेकुराहरूलाई कतिचोटि खाइरहेकै हुन्छौँ। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी थेबे बनाउने छौँ। आँपको, त्यो पनि काँचो आँपको थेबे तयार गर्ने छौँ। थेबे कतिचोटि मुलाको तयार गर्ने गर्छ र यसपालि चाहिँ हामी आँपद्वारा बनाउने छौँ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। जसको लागि चाहिँ मैले केही आँप यसरी काटेर सफा गरेर राखेको छु, जुन बाहिरको बोक्रा फ्याँकिसके। अब यसलाई यसरी काटिदिने। हुन त आँपको थेबे बनाएर खाँदाखेरिमा यसको स्वादको कारण गर्दाखेरिमा नै छुट्टै बेग्लै मजा आउने गर्दछ र यस्तो तरिकाले आँपलाई मैले काट्दै पनि छु। सबै आँपलाई यसरी काटेर मैले तयार गरेर राख्दै पनि छु। कोयाको भागलाई फ्याँकिदिएँ अनि त्यसपछि आफूलाई चाहिने जतिको यत्तिको तयार गरेँ। पछि हामी यसलाई थिचेर तयार गर्ने हो। अब चाहिँ सिलौटोमा अलिकति सुकेको खुर्सानी राखिदिएँ, थोरै नुनलाई पनि राखिदिएँ। अब यसलाई यसरी पिस्ने। मसिनो हुने गरी यस्तो तरिकाले हामी सिलौटोमा पिस्नेछौँ। सिलौटोमा यसरी थिचेर बनाउँदाखेरिमा निकै नै स्वादिलो रहने गर्दछ। त्यसपछि अलिकति धनियाँ राख्ने। मैले चाहिँ यो काँडे धनियाँ राखेको हो। जुन धनियाँ आफूसँग उपलब्ध छ त्यही धनियाँ नै यसमा हामी राख्न सक्छौँ। र यस्तो तरिकाले मसिनो हुने गरेर हामीले सुरुमा पिस्नुपर्छ। यतिको तयार भएको छ। अब चाहिँ हामी आँपलाई अलिअलि गर्दै राख्नेछौँ। यस्तो तरिकाले अब थिच्न थाल्ने। थिच्दाखेरि अलिकति बाहिर बाहिर पनि जान सक्ने हुनाले बिस्तारै मिलाउँदै यसलाई थिच्दै तयार गर्नुपर्छ। कतिचोटि हामीले नाम पनि सुनेको हुँदैनौँ, तर नेपाली खानेकुराहरू यस्तो मिठो मिठो खानेकुराहरू पनि रहने गर्दछ। र यसरी थिच्दै मैले तयार पनि गर्दैछु। अब थिचेर तयार हुन थालिसकेपछि यो अचारमा राम्ररी मिलाउने। र यतिको भएपछि हाम्रो थेबे तयार भएको छ। मैले चाहिँ अब यसलाई यसरी सर्भ गर्न खोजेँ। हेर्दै खाउँ खाउँ लाग्ने र मिठो अति नै स्वादिलो बनेको जब यसलाई खाइयो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नलाई पक्कै नभुल्नुहोला र यो भिडियो मन पर्यो भने शेयर गर्न पनि नभुल्नुहोला। फेरि मिल्नेछौँ अझ मिठो र सजिलो रेसिपीको साथमा। तबसम्मको लागि नमस्ते।